दुई चार दिन अब होइन त अब अस्ति पनि अब मामा कहाँ आमा आउनु हो अब मैले उचाल्न सक्दिनँ त्यो केटीलाई घुँडा दुखेर अब जाऊ भन्न माने यस्ता छोराछोरी उचाल्न सक्दिनँ नजाऊ भन्नु भने उसलाई समस्या छ छोराछोरीको गर्दा एक रात गएर गाई बस्न पाउने बिचरा अब मैले गर्न सक्दिनँ अब गोठभरि टिहान गाउँको दुःख थाहा नै छ हजुरहरूलाई थिएन अरू केही नभए नि बालबच्चालाई राम्रो ठाउँमा लगेर राख्न पाएँ नरिसाई चिया पकाएर हामीलाई कहिले आमा छोरा नरिसाई फेरि मैले पकाएर दिन्न चिया मलाई आमाले दिएँ नि आमा छोरा पकाएर रिसाउनु भयो भने त्यस्तो काम हुन्छ मलाई छ महिनासम्म त यस्तो थाहै भएन छ हजुर छ महिनापछि आँखा किन घुमाउँछ न दिदी लगाउँछ त्यो छ महिनासम्म अस्पताल कस्तो लाग्थ्यो नसो छैन भनौँ अनि यो घर के गर्नु नसो भन्नु दिमागको दिमागको नसो छैन यसले यसो बुझ्छ लाच्या भन्ने अनि केही पनि बुझ्दै बुझ्दैन भनेपछि यसरी जता पल्टा त्यतै पल्टिने उनीहरूले आफ्नो दिसा पिसा पनि स्याहार्न नसक्ने खालको रहेछ ल जाऊ चिया खा घरै घर खाऊ जाऊ चिया नमस्ते दर्शकवृन्द म सज्जन कुमार सिंह तपाईँ हाम्रो इलाका खबर .com का सम्पूर्ण प्लेटफर्महरूमा हामीलाई हेरिराख्नु भएको छ हामी समाजका सम्पूर्ण विषयवस्तुहरूलाई त्यसको जरेसम्म पुगेर त्यसलाई धरातलमा ल्याउने काम गरिरहेका छौँ र आज चाहिँ हामी एउटा मानव सेवाको लागि एउटा ठाउँमा आएका छौँ जहाँ चाहिँ तपाईँलाई हामी यस्ता दृश्यहरू देखाउनेछौँ एकजना आमा जसले चाहिँ आफ्ना 30-35 वर्षभन्दा बढी भएका आफ्ना बच्चाहरूलाई बिहान बेलुका कसरी हेर्नुहुन्छ र छोराछोरी दुईजनै अपाङ्ग हुँदा उहाँको जीवनमा कति ठुलो असर पुगेको छ र उहाँ चाहिँ कसरी सङ्घर्ष गरिराख्नु भएको छ धेरै टाढा होइन बागलुङ नगरपालिका वार्ड नम्बर 7 को बाटोले जुन बाटो तपाईँले देखिराख्नु भएको छ यही बाटो भएर हामी यो घरसम्म आउँदैछौँ र क्यामेरा पर्सन हरि रुचालका साथमा हाम्रा केही अभियन्ता साथीहरू लायन्स क्लब का साथीहरू पनि आउनुभएको छ लायन्स क्लब अफ गोल्डन ब्रिजका साथीहरू सहित हामी यहाँ आएका छौँ र तपाईँलाई हामी यहाँको दृश्य देखाउन चाहन्छौँ कि एउटा अपाङ्ग व्यक्तिहरूका लागि राज्यले ठुला खालका कार्यक्रमहरू ल्याएको छ भनेर हामीले सुनिन्छ र बागलुङ नगरपालिकाले पनि अपाङ्गहरूका लागि ठुला कार्यक्रमहरू छ भनेर अपाङ्ग व्यक्तिहरूका लागि सहयोगका लागि भनेर केही कार्यक्रमहरू राखेका छन् तर वास्तवमै बत्तीमुनिको अँध्यारो भने जस्तै यहीँ नजिकै यहाँबाट बजार बागलुङ बजार देखिन्छ बागलुङ बजार झलमल नहुँदा यो घर चाहिँ अन्धकार छ यो अन्धकार 20-30 वर्ष हुन लागिसकेको छ र तुलसी जैसी जसको जीवनमा एउटा अँध्यारो छाएको छ कि आफ्ना छोराछोरीहरू सबैलाई प्यारो लाग्छ र ती बच्चाहरू यति बेलासम्म कमाएर उनलाई पाल्नका लागि देश विदेश जाने बेलामा आफ्ना त्यस्ता बच्चाहरूलाई चाहिँ उहाँले
दिसा पिसाब आफै तर्काइदिनुपर्छ, उहाँलाई भित्र बाहिर आफै गरिदिनुपर्छ, यो खालको अवस्था छ। र हामी यो भिडियो विशेष गरेर उहाँको सहयोगको लागि र सम्बन्धित निकायका आँखा पुगुन् भनेर पनि यहाँ आएका छौँ। र हामी अब यी अपाङ्ग बच्चाहरू जो चाहिँ खिमबहादुर जैसी र देवी खिमलाल जैसी र देवी जैसी को यो कारणै भिडियो हामी देखाउन चाहन्छौँ। र तपाईँलाई हामी आर्थिक रूपमा पनि सपोर्टिङ गर्न चाहनुहुन्छ भने पनि हामीले स्क्रिनमा देखाएको अकाउन्ट नम्बरमा तपाईँले उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। त्यो सँगै उहाँहरूको व्यवस्थापनका लागि हामीले मानव सेवा आश्रम लगायत अपाङ्गहरूलाई जो सुरक्षित रूपमा उनीहरूलाई खाना बस्नसहित उनीहरूको अपाङ्ग मैत्री वातावरणमा बाँच्नका लागि पनि यो भिडियो हेर्ने साथीहरूले र सम्बन्धित जो यो क्षेत्रमा काम गर्नु छ उहाँहरूले चाहिँ ध्यान पुऱ्याइदिनु होला भनेर पनि म भन्न चाहन्छु। र अब हामी यो परिवार समक्ष यहाँ आएका छौँ र उहाँहरूसँग हामी केही कुरा पनि गर्न चाहन्छौँ। र हाम्रो लायन्स क्लब अफ गोल्डन ब्रिजको साथीहरू पनि आउनुभएको छ, उहाँसँग पनि मैले उहाँले सानो सहयोग गर्ने पनि भन्नुभएको छ र उहाँहरूको कारणले पनि हामी यहाँ आएका छौँ। यहाँको नाम चाहिँ म गणेश केसी, म यहाँको स्थानीय बासिन्दा हो, म बागलुङमा व्यवसाय गरेर बस्छु। यो लायन्स क्लब बागलुङ गोल्डन ब्रिज भन्ने एउटा संस्थामा आबद्ध छु। हामी आज विशेष कार्यक्रमसहित हाम्रो अध्यक्षजीहरूसहित आउने कार्यक्रम थियो, तर अलि यो तिहारको रमझमले गर्दा अलि व्यस्तता भएर उहाँ आउन सक्नु भएन र हामी तिनजना साथीहरू पनि उपस्थित भएर केही आर्थिक रूपमा भए पनि नगद सहयोग गरौँ भनेर हामी तिनजना यहाँ उपस्थित भएका छौँ। यहाँको नाम चाहिँ? नमस्कार, मेरो नाम चाहिँ श्याम शर्मा, घर चाहिँ बाना प्रसाद बाटोले माथि नै पर्छ। हाल चाहिँ हामी चाहिँ व्यावसायिक रूपमा बागलुङमै बस्ने गरेका छौँ। यो लायन्स क्लबमा के हुन्छ? हामी चाहिँ लायन्स क्लबको सदस्य मेम्बर भनौँ। यहाँको नाम चाहिँ? नमस्कार, मेरो नाम चाहिँ सूर्य शर्मा, मेरो चाहिँ बाना प्रसाद तितौरे यहाँ माथि पर्छ, थोरै माथि। म चाहिँ सहरी विकास कार्यालय बागलुङमा चाहिँ कार्यरत छु। म चाहिँ यो हाम्रो लायन्स क्लबको चाहिँ सदस्य र उहाँहरूले अहिले एउटा सानो सहयोगको कार्यक्रम पनि राख्नु भएको छ र हामी यो सहयोग हस्तान्तरणपछि उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। कस्ता दुःख भोग्नु भएको छ एउटा जवान छोरछोरीलाई दिसा पिसाब सेयर गर्दै गर्दै एउटा आमाले कति दुःख भोग्नुपर्छ यो दृश्य हामी देखाउँछौँ। र सम्बन्धित निकायले आँखा खोलोस् र यस्ता अपाङ्गहरूलाई सही ठाउँमा सुरक्षित ठाउँमा राख्नका लागि, उनीहरूलाई खानका लागि र अन्य व्यवस्थापन गर्नका लागि ध्यान दियोस् भनेर पनि हामी यो भिडियो तपाईँको समक्ष लिएर आएका छौँ। र अब चाहिँ हाम्रो सहयोग कार्यक्रम जो लाइन्स क्लबको साथीहरूलाई चाहिँ केही सानो सहयोग ठुलो नभए पनि यसलाई एउटा औपचारिक रूपमा तपाईँलाई सानो सहयोग होस् भनेर पनि यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र अहिले सहयोग हस्तान्तरण गर्नुभएको छ गणेशजी लगायतको लाइन्स। तपाईँको नाम भन्नु त? कति वर्ष हुनुभयो? 29 साल। अनि यो बच्चाहरू चाहिँ कसरी जन्मजात नै यस्तो थियो कि के थियो एकचोटि जन्मदेखिको अलिकति भनिदिनु न। के को नसो भन्नु? दिमागको कति वर्ष कहिले जन्म चाहिँ कति थियो बाबु? दुइटा तपाईँको छोरा चाहिँ छोरछोरी दुइटा, उहाँ चाहिँ विष्णु होइन? हजुर, ए भनेपछि वर्ष उठे वर्ष उठे जस्तै हुनुहुँदो रहेछ होइन? के नै नाम उहाँको चाहिँ? अनि परिवारमा को हुनुहुन्छ अहिले तपाईँहरू? परिवारमा अब हाम्रा तिनजना मात्र चाहिँ हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यसरी बिहानदेखि बेलुकासम्मै यसरी केयर गर्नुपर्ने रहेछ, तपाईँ सिङ्गल पनि हुँदो रहेछ, कतिको अब अलिक गाह्रो पनि भएको छ होला बच्चा चाहिँ? हजुर, उनीहरूलाई है टाइम टाइममा खुवाउनु पर्ने होला। अनि अरू सपोर्ट गर्ने तपाईँलाई कसैले अलिकति सहयोग गर्ने त्यस्तो खालको केही कसैले कहीँबाट केही भएको छ कि भएको छैन? वा उनीहरूलाई पाल्न पनि गाह्रो रहेछ अलिकति? अपाङ्ग भत्ता, दुईजनाको अपाङ्ग भत्ता चाहिँ छ, कति आउँछ मासिक रूपमा चाहिँ उनीहरूलाई? त्यसरी आउँछ भनेपछि यो सानो बच्चाहरू चाहिँ अपाङ्ग बच्चाहरू ल्याएर बस्दाखेरि तपाईँलाई चाहिँ अलिक असहज पनि भनेको भएको छ, के के पाल्नु भएको छ अरू घरमा चाहिँ? अरू भनेपछि कतै गएर बस्न पनि पाइएन उनीहरूलाई? अहिलेसम्म उनीहरूलाई चाहिँ पढाइ लेखाइ गर्नलाई पनि समस्या भयो, पढ्ने त्यस्तो खालको केही ऊ छ?
बिहानबाट बेलुकासम्म चाहिँ उनीहरूलाई अब अलिकति केही भनेको कुरा पनि बुझ्दैनन् होला हजुर, केही पनि बुझ्दै बुझ्दैन भनेपछि यसरी जतापल्ट त्यतै पल्टिने, उनीहरूले आफ्नो दिसा पिसा पनि स्याहार्न नसक्ने खालको रहेछ। अरू आम्दानी के छ तपाईँको? अरू आम्दानी यसको अलावा चाहिँ खेतीपातीहरू यताउति केही छ? सबै छोड्नुभयो। के गरेर बाँच्ने त? बच्चाहरूलाई झन् उपचार गरिराख्नु पर्ने होला, औषधीहरू खुवाइराख्नु पर्ने, यस्तो खालको छ। अनि अहिलेसम्म चाहिँ कुनै सङ्घ संस्थाबाट यहाँको प्रतिनिधिज्यूहरूबाट केही सहयोग केही आएको छ? अलिअलि सहयोग चाहिँ गर्नुभएको छ। पहिलेको डुर उठ्यो, अहिले त सरकारले हेर्छ यही बच्चा बच्ची संस्थालाई। के के दुःख परेको छ तपाईँलाई बच्चाहरू यस्तो हुन गर्दा? अहिले सबै छ, कहीँ हेर्नु पाइन्न, के हेर्नु। यसो सानसानो छोरछोरी होइन, अलि राम्रो भइदियो भए तपाईँलाई सहज पनि हुँदो होइन। अब पीडा त छँदैछ, त्यही माथि पनि तपाईँलाई अब यिनीहरूलाई यसरी बिहानदेखि बेलुकासम्म स्याहार गर्नु पर्ने सिङ्गल मान्छे हुँदै गर्दा। भनेपछि उनीहरूले दिसा पिसाब पनि अहिले तर्काउन सक्दैनन्? बिहान कति बेला निकाल्नुहुन्छ बाहिर? तपाईँ कतै बाहिर जाँदा, कतै घाँस काट्न कतै जाँदा चाहिँ के गर्छ यिनीहरू चाहिँ? भनेपछि गाउँको कोही मान्छेहरू आएर हेरिदियो भने हो? ए बहिनी हुनुहुन्छ, आउनु त तपाईँ। अनि दुइटै यस्तो चाहिँ हुनुको पछि चाहिँ के कारण भन्यो उनीहरूले चाहिँ डक्टरले? केही कारण नै होइन सर, जन्मा त यस्तै हो, नसै यस्तो नसा खाइन भन्नु। दुईजना कै त्यस्तो सिङ्गल सिङ्गल पहिला जेठो कान्छु बिसेको छ, दुध भात केही न खानी भयो, अरू केही खानु दुध भात चाहियो। भात दुध भन्नाले अब तरकारी जे भए भयो, त रोटी मकै चिया के अनि यिनीहरूको दाँतहरू चाहिँ पला छ? दाँत त सबैतिर राम्रो छ, दाँत छ। तपाईँको नाम भन्नु न पहिला, तपाईँको नाम भन्नु न। हजुर नमस्कार, मेरो नाम मीरा गौतम। अब यिनी दिदीका छोरा छोरीहरू छ, अब यस्ता छन्, सबैले हेरिदिनु होला। अब त्यही हो, हामीले त के भन्ने हो र हामीले त सक्छ। भनेपछि अहिले उहाँ चाहिँ 52 सालमा चाहिँ जन्मिनु भयो? 52 साल कत्तिको बाबु? हजुर नानी चाहिँ 54 साल थियो। 54 सालको, 54 साल थियो, 53 साल थियो, 54 साल थियो, 53 साल थियो भन्नुभयो? 54 साल थियो, 53 साल थियो, कति साल के हो? 53 साले थियो, 52 साले हो। अब आमालाई केही थाहा छैन सर, कहीँ गएर बोल्न जान्दैन, केही थाहा छैन, उधौँ मुनु काम गर्ने खाने भन्ने मात्र थाहा छ। एक रात कतै गएर कसै कहाँ गएर बसाउनुलाई छैन, भर्खर बिरामी भएर थैथै परेर उपचार गर्न पनि अब यिनीका गर्न पनि जाने जस्तो छैन क्या आमा चाहिँ। अब मैले खासै अब खुवाउने चुठाउने पकाउने खुवाउने त मैले सबै गर्छु, तर मेरो घुँडाको समस्याले गर्दा बच्चाले उठाउन सक्दिनँ। त्यही हो सर, हामीलाई त अरू केही चाहियो होइन, राम्रो राख्ने ठाउँ भयो, बच्चाहरू लगिदिए दुई चार महिना नपत्ते, लगिहाले पनि दुई चार महिना बच्चाहरू नपत्ते, आमालाई पनि पठाउँला, यहाँ जेसुकै होला, आमाले सुख पाउने भन्ने छ, त्यति हो, हामीलाई अरू केही छैन समस्या। यता 3-4 बजे भने भात खाने हुन्छ, थाहा छ अरू चाहिँ केही पनि थाहा हुँदैन। यसलाई त थाहा छ, अब मतिराका छोराछोरी पनि अब अस्ति बहिनी त्यहाँ आएर गए टिका लगाउन, अब यस्तो बहिनी हो, अब बहिनी आई मलाई टिका लगाउँछ, यस्ता कुरा खानेकुरा ल्याइदिएछ, यस्ता यस्तै अब अरूलाई मन पराउन, भान्जीले पुँ चढ्दा पनि अरूलाई नातिनी छ मेरी, अब आएर बुई चढ्छ, पिँड्छ, कुहीँ आउँछ, केही पनि गर्दैन, अब अरूलाई निको मान्दैन, त्यस्तै सानी बालकी त्यही छ, त्यसलाई निको मान्दैन। आफ्नो भन्ने होला थाहा छ, यो आफ्नो यो पढाइयो, झ्याप्प पनि कसैले बाटो हिँड्दाखेरि कसैले देखेर त दया लगाएर अब एउटा दुइटा मिठाई गरेर दिउँ भने दिए पनि झ्याप्प खान्न सुन्छ, धेरै धेरै गर्छ अनि खाने, त्यसपछि बल्ल खान्छ, त्यति अपिल छ, त्यसलाई त केही छैन, उही भात खाने, पानी खाने, दुध खाने भन्ने थाहा छ, अरू केही पनि थाहा छैन, केही थाहा छैन सर, दिसा पिसाब केही पनि त्यसलाई त थाहा छ, यसले भने तर्काउँछ, हामीलाई त अरू केही समस्या छैन सर। अब आमाले पनि अब कतै गरेर एकरात बसेको आमाहरू कतै नछ, माइतीसँग माइत जाम बसौँ अथवा दुई चार दिन अब होइन त, अब अस्ति पनि अब मामा कहाँ आमा आउनु हो, मैले उचाल्नु सक्दिनँ त्यो केटीलाई घुँडा दुखेर,
अब जाऊ भन्न माने यस्ता छोराछोरी उचाल्नु सक्दिनँ, नजाऊ भन्नु भने उसलाई समस्या छ, छोराछोरीको गर्दा एक रात गएर कहीँ बस्न पाउँदैन बिचरा, अब मैले गर्न सक्दिनँ, अब गोठभरि टिहान गाउँको दुःख थाहा नै छ हजुरहरूलाई, त्यही समस्या यस्तै यस्तै समस्याले गर्दा रोकिए छन्, हामीलाई त अरू केही चाहिएको थिएन, अरू केही नभए नि बालबच्चालाई राम्रो ठाउँमा लगेर राख्न पाएँ, तर नि होइन सर आफ्नो सन्तान भगवान्ले दिनुभयो बिहोर्नै पऱ्यो, माया लाग्ने भयो, माया लाग्छ के गर्ने, माया लाग्छ अब हामीलाई त माया लाग्छ भनेपछि उन लामालाई झन् झन् माया लाग्ने भयो, त्यति हो सर हामीलाई केही समस्या छैन, दुःख नि छैन, दुःख सुख गरेर खुवाकै छौँ, अब सहयोग पनि आइराखेको सर, बाबुहरूले गर्नुभयो अङ्कलहरू गर्नुभयो, यस्तो बच्चा तिमीलाई आपत परो, अब सकभर लाने ठाउँ मिले लैजाउँला राखौँला नहाट्यो भनिराख्नु भयो, त्यहाँदेखि गर्नुहुन्छ कि अनि आस्थ आउनुहुन्छ, बच्चाहरूलाई केही दुःख भयो कि भएन भने हेरिदिनुहुन्छ, त्यही हो हामीलाई भने खोजिदिनु होला, मानव सेवा आश्रम छ भने पनि सुनेको छौँ यता हजुर, त्यो अब हजुरले भनाएर सुनाइमा धेरै फरक हुन्छ सर, हजुरहरू आइदिनु भयो धेरै धेरै धन्यवाद, यति गरिदिनु होला अब सकभर, देख्नुभयो हजुरहरूले कसैले भनेको सुने मात्रै पनि होइन होला भन्ने हुन्थ्यो होला, घर आएर हेर्नुभयो थिए, यो त मैले धेरै बिजेक छ सर, तँभन्दा त बोलाउने चलाउने एकचोटि म सन्तोष बाबुको घरसम्म को पनि थियो, यो सन्तकिनी छ खानेकुरा पनि जे दिन ट्याप्पासम्म खानेहरू छ, यसको पिर छैन हामीलाई, धेरै समस्या पनि त्यसैको हो, भगवान्को वरदान बानी आदतै त्यस्तै हो सर, माटो खान्छन् ढुङ्गा खान्छन् त्यही पनि माटो त माटो त्यसले चाहिँ माटो माडी हल्का फुल्का खेल्छ, यसलाई चाहिँ माटो खाने ढुङ्गा खाने भने त्यति छैन, भनेपछि बिहानबाट हिँडिराख्नुहुन्छ बेलुका चाहिँ भित्रै भित्र कोठा लाने, बिहान अब खाना साना खुवाउने गर्छन् बेलुका कोठा लाने, घाम साम पनि देखाउन पर्यो र बाहिर निकाल्न पर्यो, यो सानो बच्चाहरू तपाईँले त सानैबाट देख्नुभयो, यो बच्चाहरूको दुःख उसको आमाले पाएको दुःख, हजुर यी त अब बच्चा जन्मदै यस्तै अपाङ्ग जन्मेको हुन्छन्, यिनीहरूलाई यहाँ साह्रै दुःख छ, दिशा पिसा जान सक्दैनन्, आमाले छोडेर कतै काममा यताउता कतै जान सक्दैनन्, यिनलाई कोही व्यवस्थापन गरिदिने कुनै संस्था भए यिनीहरूलाई धेरै सुख, तपाईँ अब अलिकति यहाँको एजेन्ट मान्छे पनि हुँदो रहेछ, उनीहरूलाई चाहिँ सपोर्ट गर्नको लागि उनीहरूलाई व्यवस्थापन गर्नको लागि अहिलेसम्म कोही आएन, अझसम्म कोही आएनन् सर, कोही आएनन्, अब चुनावको बेलामा नेताहरू आउँछन् ल हामी गर्छौँ यसो यसो भन्ने, भोट माग्ने जाने मात्रै काम भयो सर, सर यिनलाई केही सहयोग गर्ने कुरा, तपाईँले यी बच्चाहरूलाई चाहिँ के गरिदिए चाहिँ अलिकति सहज होला जस्तो लाग्छ, अब यी बच्चाहरूलाई त यहाँबाट कुनै अब आश्रमहरूमा लगेर राम्रो आश्रममा राखिदिएमा यहाँ यी सबै परिवारलाई सुख हो नि, बच्चाहरूलाई सुख हो नि, यहाँ यिनीहरूलाई धेरै दुःख छ, कुनै आश्रमले आश्रममा लगेर व्यवस्थापन गरेर राखिदिँदा एकदम राम्रो हुन्थ्यो सर। नमस्कार, म विष्णु पाठक आचार्य, हजुर यहाँ चाहिँ अब तपाईँ अब यहाँको युवा पनि हुनुहुन्छ सायद, बुहारी हुनुहुन्छ होला होइन, छोरी बुहारी देउरानी हुनुहुन्छ, उहाँको उहाँको अब दिदीको त्यो दुःख देख्दा चाहिँ तपाईँलाई कस्तो लागेको छ, पहिला सानै तपाईँ जान्ने बेला पाडा चाहिँ उहाँलाई यहाँ आइसकेपछि 4-5 वर्ष भयो यहाँको, दिदीको दुःख देख्दा मेरो साह्रै मन रोएको छ, उहाँको एकदम दयनीय अवस्था छ, अब यी बालबच्चाहरूलाई छोडेर हाम्रै घर पनि 10 मिनट पनि बस्न सक्नुहुन्न उहाँ, किनकि अब बाहिर राखेर जाँदाखेरि यता लोट्ने यस्तो बाटो अब हजुरहरूले देख्नु नै भयो, अनि त्यही भएर दिदीले खुवाउनेदेखि लगायत दिसा पिसाब तर्काउन नसक्ने भएकोले घरै बस्नुहुन्छ, अनि दिदी कतै पनि जान पाउनुहुन्न र अझ राति पनि कुरेर बस्न पर्ने अवस्था जस्तो देखिन्छ दिदीलाई, दिदीलाई एकदमै गाह्रो छ, विभिन्न प्रकारका आश्रमहरू खुलेको हुँदा ती आश्रमहरूले सहयोग गर्न म अपिल गर्दछु, म बिन्ती गर्दछु उहाँहरूको लागि केही मिल्छ भने हजुरहरूले उपलब्ध गराइदिँदा म हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, र यहाँका हाम्रा स्थानीय महानुभावको पनि कुरा सुन्यौँ र उहाँहरूको मुख्य समस्या भनेको यो ठाउँमा एक्लै आमालाई बिहान बेलुका बस्न उनीहरूलाई केयर गर्न अलिक गाह्रो भएको हुनाले मानव सेवा आश्रम वा अन्य त्यस्तो व्यवस्थित ठाउँहरूमा लैदिनका लागि उहाँले अपिल गर्नुभएको छ र सम्भव भएसम्म हाम्रो सम्बन्धित साथीहरूले उहाँहरूको व्यवस्थापन गर्नलाई
ध्यान दिनुहोला र यहाँको स्थानीय तह त्यस्तै गरी अहिले चुनाव पनि आएको छ र सम्पूर्ण नेताजीहरूलाई पनि हामी भन्न चाहन्छौँ, दुईजना बालकको यो विचारले देखिसकेपछि तपाईँको पनि कुनै ठाउँहरूमा सम्बन्ध होला, धेरै ठाउँहरूमा तपाईँहरूको एक्सेस पुग्छ, त्यसैले यी अपाङ्ग बच्चाहरूको व्यवस्थापन गर्न तपाईँ हामी सबै जुटेर लाग्नु जरुरी छ भन्दै कोही व्यक्तिहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी उहाँहरूको आधिकारिक एकाउन्ट नम्बर पनि यो हाम्रो एकाउन्टमा हाम्रो यो भिडियोमा राखिदिएका छौँ, कुनै सहयोग गर्न चाहने देश विदेशमा सहयोग गर्न चाहने साथीहरूले पनि उहाँहरूको एकाउन्टमा चाहिँ सहयोग गरिदिनु होला भन्दै यो एउटा मानव सेवाको काममा हामी आयौँ र यो कार्यक्रममा हामीलाई गणेशजी लगायत हाम्रो लाइन्स क्लब गोल्डन ब्रिजका साथीहरूलाई पनि विशेष आभार प्रकट गर्दै क्यामेरा पर्सन हरि रुचालसँगै म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु र यसपछि पनि हामीले यो उहाँहरूको यो हाम्रो भिडियो पछि उहाँहरूलाई केही व्यवस्थापन भयो कि भएन भनेर फेरि पनि हामी फलोअप देखाउनेछौँ कि यहाँको स्थानीय तह हाम्रा जनप्रतिनिधिहरू र यहाँका धेरै व्यक्तिहरू जो चाहिँ यो समाजलाई चेन्ज गर्न हिँडिराख्नु भएको छ उहाँहरूको योगदान यो घरमा कहिले पुग्छ, उहाँहरूको आँखा यो घरमा यी बच्चाहरू समस्या कहिले पुग्छ भनेर हामी पुनः यो रिपोर्टको फलोअप पनि गर्नेछौँ भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते।